तपाईं पनि जनप्रिय स्कुलमा पढ्नुहुन्छ? यदि पढ्नुहुन्छ भने यो भिडियोलाई हेर्नु होला। नमस्कार, मेरो नाम इर्शाद आलम र टेक्नोलोजी इर्शादमा तपाईलाई स्वागत छ। साथीहरु, जनप्रिय एप पाउनका लागि सुरुमा तपाईले प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले जनप्रिय स्कुल एप टाइप गर्नुपर्छ। जनप्रिय स्कुल एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुस्। मेरोमा अलरेडी इन्स्टल छ, म चाहिँ ओपन गर्छु। सो म चाहिँ आफ्नो एप्समा जान्छु, एप्सलाई ओपन गर्छु र साइन इन गर्छु। साइन इनको लागि के तपाईसँग युजर नेम नै हुन्न, पासवर्ड पनि हुन्न। यसको लागि तपाईले के गर्न सक्नुहुन्छ? यसको लागि तपाईले स्कुललाई मेसेज पठाएर अथवा कल गरेर पनि यो तपाईले युजर नेम र पासवर्ड माग्न सक्नुहुन्छ। अहिले चाहिँ मैले पासवर्ड पाइसकेको छु, युजर नेम र पासवर्ड पाइसकेको छु। सो म यहाँबाट लगइन गर्छु। लगइन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्कुलको एप्स, हाम्रो स्कुलको इन्टरफेस यस्तो खुल्छ। यो चाहिँ हाम्रो होम बटन, हाम्रो स्कुलको होम बटन हो, जनप्रिय स्कुलको होम बटन हो। र यहाँ चाहिँ जेनरली चाहिँ तपाईले यहाँ नोटिसहरु पाउनुहुन्छ। र यहाँ आयो बेल आइकन, नोटिफिकेसन आइकन पनि भनिन्छ। साथीहरु, यसलाई के गर्न सकिन्छ भन्दा तपाईले कुन टिचरले के पढाउँदै हुनुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ रिडिङ मेटेरियल नेपाली। अब यसको लागि यहाँ चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। न्यू रिडिङ मेटेरियल एडेड सेन्ड बाई रामकुमार अधिकारी। यो चाहिँ सरले चाहिँ एडिट गर्नुभएको छ। यो तपाईले म अगाडि यही भिडियोमा चाहिँ सिकाउँछु। र यहाँ चाहिँ तपाईले नोटिस पाउनुहुन्छ कुन क्लासमा के भइरहेछ, कतिखेर क्लास स्टार्ट हुन्छ, त्यो विषय यो चाहिँ नोटिफिकेसनमा पाइन्छ। यहाँ त तपाईले यहाँ नोटिस फर अल स्टुडेन्ट यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फोटो छ, कुनलाई के गर्न सकिन्छ यो तपाई पढ्नुस्। देन आयो यहाँ क्यालेन्डरमा जान्छ हामी। यहाँ हेर्नुस् क्यालेन्डर पनि छ यो एप्समा। जस्तै यहाँ चाहिँ एउटा एडी छ, बीएस छ, यहाँ आजको डेट। तपाईँ यहाँ क्यालेन्डर इजिली हेर्न सक्नुहुन्छ। यसमा त खासै के भएन। र अर्को भनेको चाहिँ मेनु। यहाँ चाहिँ हामी मेन भनेको मेनुतिर हेर्छौँ। सो सुरुमा त म यहाँ प्रोफाइलबाट जान्छु। मेरो नाम इर्शाद आलमबाट, म यहाँ चाहिँ अलरेडी चाहिँ जोइन छु, लगइन छु। सो म यसलाई केही गरिनँ। र यहाँबाट तपाईले आफू लगआउट पनि गर्न सक्नुहुन्छ र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्नका लागि तपाईले ओल्ड पासवर्ड भनेको अहिलेको जी पासवर्ड चाहिँ त्यही राख्नुहोस् र नयाँ पासवर्ड भनेकोबाट चाहिँ पासवर्ड चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईले आफूले ट्राई गर्नु होला। यदि त्यस्तो केही भयो भने तल मलाई कमेन्ट बक्समा भन्नु होला। र होमवर्कमा के छ भन्दाखेरि होमवर्कमा तपाईले कुन टिचरले के होमवर्क दिँदै हुनुहुन्छ तपाईले यहाँ पाउनुहुन्छ। अहिले चाहिँ खासै केही भएको छैन यसमा, मेबी फ्युचरमा हुन्छ। र एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको यहाँ चाहिँ हो अनलाइन क्लास कसरी पढ्ने विषयमा। अनलाइन क्लास पढ्नका लागि सुरुमा तपाईँ अनलाइन क्लासमा जानुहोस्। अनलाइन क्लास खोलिसकेपछि तपाईले यहाँ एउटा इन्टरफेस पाउनुहुन्छ, जोइन बटन पाउनुहुन्छ। त्यो जोइन बटनमा क्लिक गरिसकेपछि तपाईले अनलाइन क्लास पढ्न सक्नुहुन्छ। कुन विषयको हो त्यहाँ आफै सब डिटेल्सहरू आउँछ। यसमा अरू कुनै समस्या छैन, तपाईहरु पनि ट्राई गर्नु होला। देन ई क्लासरुम खासै इम्पोर्टेन्ट छैन। देन असाइनमेन्ट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट। यहाँ चाहिँ टिचरले असाइनमेन्ट दिनुहुन्छ होमवर्क जस्तै, तपाईले त्यो गर्नुपर्छ। यहाँ जस्तै यहाँ फोटो दिनुहुन्छ, यो फोटोलाई हेरेर तपाईले टिचरले के भन्नुहुन्छ त्यही सेम सार र अथवा जे हुन्छ त्यो विचार गरेर सरहरूले भन्नुहुन्छ त्यो चाहिँ तपाईले बुझाउनुपर्छ। र अर्को भनेको चाहिँ रिडिङ मेटेरियलमा चाहिँ कुन टिचरले के पठाउनु भएको छ पढ्नका लागि। जस्तै यहाँ नेपाली छ, रिडिङ मेटेरियल के छ त यसको विषयमा हेर्नका लागि तपाईले यहाँ क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ नेपालीको हो। यहाँ जुम इन पनि गर्न सक्नुहुन्छ, पढ्नुहोस् तपाईहरुले। देन कम्पलसरी इङ्ग्लिसमा के छ भन्दाखेरि यहाँ उहाँ सरले चाहिँ यो पिडिएफ पठाउनु भएको छ। यो पिडिएफ डाउनलोड गरेर हुन्छ कि अनलाइनमा पढ्नुहुन्छ कि त्यो तपाईको इच्छा हो। सो यहाँ हेर्न सक्नुहुन्छ यो पिडिएफ हो। यहाँ जुम इन जुम आउट गर्न सक्नुहुन्छ। देन मजाले पढ्न सक्नुहुन्छ। यहाँ आइरहेछ यहाँ माइनस प्लस। देन केही छैन, पढ्नुहोस् तपाईहरु टाइम मिल्यो भने। र यसलाई म पछि तपाईहरुले कुनै समस्या छ भने मलाई भन्नु होला। एटेन्डेन्स इज वान अफ द मस्ट। एटेन्डेन्समा खास भने के रहेछ भन्दाखेरि तपाईले यो क्लासमा कति दिन पढ्नुभयो, कति दिन एब्सेन्ट हुनुभयो, कति दिन प्रेजेन्ट हुनुभयो, यो सब तपाईको डाटा यहाँ आएर बस्छ।
यसको पर्सेन्टेज पनि देखाउँदै एग्रिगेट भनेर एब्सेन्टेज 6 छ मेरो। देन आयो रिपोर्ट कार्डमा अहिलेसम्म केही छैन। एकाउन्ट पनि केही छैन होला। एकाउन्ट भनेको तपाईँको बिलिङ सिस्टम हुन्छ, पेमेन्ट गर्ने सिस्टम होला मेबी त्यहाँ। इभेन्ट, अब इभेन्ट भनेको समथिङ हाम्रो स्कुलमा कुनै प्रोग्राम हुँदैछ त्यो हामीले यहाँबाट हेर्न सकिन्छ। र ग्यालेरी भनेको त्यहाँ फोटोहरू हुन्छ होला। र फोटो भएपछि हेर्न सक्नुहुन्छ हाम्रो स्कुलको फोटो छ, हाम्रो स्कुलको सिम्बल छ, अरू पनि थपिँदै जान्छ। र लाइब्रेरीमा अहिले केही छैन, नो लाइब्रेरी मेटेरियल्स भनेछ। मेबी फ्युचरमा चाहिँ यहाँ समथिङ केही न केही एड हुन्छ होला, एड गर्नुपर्छ। र देन डाउनलोडमा नि केही छैन, एसेट डाउनलोडमा केही छैन, यहाँ नि फ्युचरमा हुनेछ। बस रुट हाम्रो स्कुलमा बस छैन, यसमा चाहिँ केही देखाउनु होला। र भिडियो अहिले चाहिँ कतिपय टिचरहरूले चाहिँ रेकर्ड गरेर भिडियो राख्न सक्नुहुन्छ यहाँ। जस्तै उहाँले चाहिँ आफै भिडियो रेकर्ड गर्ने, फिजिकल्ली लाइभ क्लास नदिकन आफूले भिडियो रेकर्ड गरेर यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ टिचरले गर्ने हो, हामीले गर्ने होइन। हामीले मेन गर्ने भनेको हामीले अनलाइन क्लासमा जान्छौँ र यहाँ एउटा बटन हुन्छ। त्यो बटनमा क्लिक गरिसके पछाडि हामी जुन सब्जेक्टको क्लास हुँदैछ त्यो क्लासमा हामी चाहिँ जान सक्छौँ। र यहाँ चाहिँ सेटिङमा तपाईँले क्यालेन्डर छ, क्यालेन्डर अन अफ गर्न सक्नुहुन्छ, एडी राख्ने कि नराख्ने। अनि देन प्रोफाइल, तपाईँको प्रोफाइल के छ त, तपाईँ आइडी यहाँ हुन्छ, क्लास हुन्छ, सेक्सन कुन हुन्छ नि, मेरो सेक्सन सिभिल छ, तपाईँको सेक्सन यहाँ छुट्टै हुन्छ, डेट अफ बर्थ सबै हुन्छ। देन यहाँ प्रोडक्ट अफ इन्ग्रेडियन्ट छ। यसमा चाहिँ म के टिचरलाई के आग्रह गर्छु भन्दा यहाँ आफ्नै जनप्रियको सोसियल मिडिया लिङ्कहरू राख्नलाई म टिचरलाई भन्छु। साथीहरू यदि तपाईँले कुनै समस्या आयो भने तपाईँले स्कुलको पेजमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ अथवा स्कुललाई कल गर्न सक्नुहुन्छ। यदि तपाईँले मलाई पर्सनल्ली केही सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। सो साथीहरू आजको यस भिडियोमा म तपाईँलाई जनाप्रिया स्कुलको एप्सको बारेमा सिकाएको छु। साथीहरू यदि तपाईँले कुनै समस्या छ भने मलाई भन्नु होला। थ्याङ्क यू।